पछिल्लो चौबिस घन्टादेखि हराइरहेको तारा एयरको जहाज दुर्घटनाग्रस्त अवस्थामा भेटिएको छ नेपाली सेनाले यो पिक्चर सार्वजनिक गरेको छ हामी देख्न सक्छौँ मुस्ताङको सानो सुवारे भन्ने स्थानमा यो थवाङ गाउँपालिकामा पर्दछ सो स्थानमा फेला परेको खास गरी नेपाली सेनाले हिजो दिनभर नै सर्च जारी राखेको थियो स्थानीयको सहयोगमा प्रहरीको सहयोगमा र आज बिहान मात्रै दुर्घटना स्थल फेला परेको नेपाली सेनाले ट्विट गर्दै यो पिक्चरहरू सार्वजनिक गरेको छ चट्टानमा जहाज ठोक्किएको र केही भग्ना मात्रै बाँकी रहेको छ हिजो पोखराबाट यो जहाज जोमसोमका लागि उडेको थियो जहाजमा उन्नाइसजना यात्रु र तिनजना चालक दलका सदस्यले यात्रा गरिरहनु भएको थियो उहाँहरूको अवस्था अहिले पनि अज्ञात रहेको छ नेपाली सेनाले थप जानकारी पछि जानकारी गराउने भनेको छ जहाजको भगनावशेषको पहिलो पिक्चर यहाँ देखिएको छ हामी देख्न सक्छौँ अत्यन्तै ते दुःखद दुर्घटना नेपालमा तारा एयरको जहाजको यो पछिल्लो अपडेट आएको छ नेपाली सेनाले सार्वजनिक गरेको यो पिक्चर हो यसमा यात्रा गरिरहनुभएका यात्रुहरूको अवस्था अहिले पनि अज्ञात रहेको छ नेपाली सेनाले आज बिहानैबाट सर्च अपरेसन चालिराखेको थियो हिजो प्रतिकूल मौसमका कारण त्यहाँ हेलिकप्टर पुग्न नसकेपछि सर्च प्रभावित बनेको थियो यो मुस्ताङमा जहाजको बक्नावशेष फेला परेको छ